तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। धादिङको त्रिपुरा सुन्दरीमा नेकपा एमालेका कार्यकर्ता कोटिए। स्थानीय तहको निर्वाचनमा विभिन्न ठाउँहरूमा झडप। उम्मेद्वारको मृत्यु भएको लुम्बिनीका 2 स्थानको निर्वाचन जेठ 3 गते हुने। निर्वाचन आयोगद्वारा मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण सुरु। मतदाता परिचय पत्र विवरण पाउने। मतदाता शिक्षा कार्यालय बिहीबार पनि सञ्चालन हुने। भर्खरै आयो निकै ठुलो खबर। नहुने भयो नेपालकै कालापानी, लिपुलेख र लिम्पियाधुरामा निर्वाचन। भारतको भएको दाबी। मौसमविदहरू भन्छन् भोट हाल्न जाँदा छाता बोकेर जानु, चुनावको दिन देशभर पानी पर्ने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणा। देशभरि खैला बैला। स्थानीय तहको निर्वाचन नेकपा एमाले देशभर बाजी मार्ने संकेत। चितवनको भरतपुरमा बाँकी उम्मेद्वार जगन्नाथ पौडेल भई आक्रोश। रेणु दाहालले पैसा बाँडेको आरोप। 3 जना माओवादी नेताले गरे एक महिलाको हत्या। निर्वाचनको मुखमा आखिर किन गरे हत्या, यसबारे सम्पूर्ण जानकारी 3 जना प्रहरीको फन्दामा। र मन अवधिमा पनि नेकपा एमालेका उम्मेद्वारसँग सांसद र निजामती कर्मचारीका नेता घर दैलोमा पैसा र चामलको बोरा बाँड्दै। काठमाडौँको जेठो चुनावी अभ्यास र बालेनको प्रयास, बालेनको चर्चा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। स्थानीय तहको निर्वाचन आउन मात्र 2 दिन बाँकी छ, यानि कि पर्सि 30 गते स्थानीय तहको निर्वाचन आउँदैछ। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू देश दौडाहामा दौडेर हिजोबाट मौन अवधि सुरु भएको छ। मौन अवधि सुरु भए तापनि नेकपा माओवादीका कार्यकर्ता र एमालेका कार्यकर्ता गाउँघरमा मतदाताको घर-घरमा पैसा बाँड्दै हिँडेको आरोप लाग्न थालेको छ। चितवनको भरतपुरमा मात्रै नेपाली कांग्रेसबाट उम्मेदवारी दिएका बागी उम्मेद्वार जगन्नाथ पौडेलले नेकपा माओवादी केन्द्रले मतदाताको घर-घरमा पैसा बाँड्दै हिँडेको आरोप लगाएका छन्। भरतपुरमा यदि रेणु दाहालले नजिते देश दुर्घटनातर्फ जाने संकेत दिएका प्रचण्डले पहिलो अवस्थामै पैसा बढ्न थालेको आरोप लगाएको छ। स्थानीय तहको निर्वाचनमा भरतपुरमा कसले मार्ला बाजे? विजय सुवेदी नेकपा एमालेबाट, नेकपा माओवादी तथा गठबन्धनबाट रेणु दाहाल। तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। स्थानीय तह निर्वाचन 2079 का लागि अब 2 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले निर्वाचनको 72 घण्टा अघि अर्थात् गैरातीदेखि नै मौन अवधि प्रारम्भ भएको जनाउँदै मौन अवधिमा गर्न हुने र नहुने कुराहरू समेत सार्वजनिक गरिसकेको छ। यद्यपि कतिपय राजनीतिक दलका कार्यकर्ता, नेता तथा निर्वाचनका उम्मेद्वारहरूले नै मौन अवधिमा आचार संहिता विपरीतका कार्यहरू गरिरहेको पाइएको छ। बुधबार बिहानैदेखि मध्याह्नसम्म देशका कुन स्थानमा के कसरी आचार संहिता मिचियो भन्ने बारेमा केही कुरा जानकारी सङ्कलन गराएका छौं। सिराहामा मतदातालाई पैसा बाँड्ने नेकपा माओवादी केन्द्रका एक कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मतदाताको घरमै पुगेर नमुना मतपत्रमा पार्टीको चुनाव चिन्ह देखाउँदै प्रति व्यक्ति 2000 देखि 5000 रुपियाँसम्म बाँड्दै गरेको अवस्थामा गोलबजार नगरपालिका 2 गुरुधाममा नेकपा माओवादी केन्द्रका कार्यकर्ता 55 वर्षीय प्रेम लामा पक्राउ परेका छन्। उनको साथबाट मतपत्र र 54000 रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। स्थानीयले उनलाई नियन्त्रणमा लिएर गोलबजार प्रहरीको जिम्मा लगाएका छन्। लामालाई मतपत्र र रकमसहित स्थानीयले नियन्त्रणमा लिए प्रहरीलाई बुझाएको र आवश्यक अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक राजु केसीले जानकारी दिएका हुन्। गोलबजार नगरपालिकामा माओवादी केन्द्रबाट मेयरमा देवनाथ शाह पुनः उम्मेद्वार भएका छन्। उता कपिलवस्तु नगरपालिका 3 सानो वर्गहदहाबाट प्रहरीले रक्सी बरामद गरेको छ। मतदाताले बाँड्दै गरेको अवस्थामा बुधबार कपिलवस्तु प्रहरीले रक्सी बरामद गरेको हो।
साथै उता स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा राजनीतिक दलका नेताहरूबीच भएका झडपका घटनाहरू बढ्दै गएका छन्। दुई साता यता भएका हिंसात्मक घटनामा राजनीतिक दलका नेताहरूको संलग्नता देखिएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार दुई साता यता 150 भन्दा बढी कुटपिट र विवादका घटना भएका छन्। मंगलबार मात्र तनहुँ, दार्चुला, स्याङ्जा र प्युठानमा राजनीतिक दलका कार्यकर्ताबीच झडप भएको थियो। वैशाख 30 वैशाखमा स्थानीय तह निर्वाचन हुँदैछ, तर राजनीतिक दलका कार्यकर्ता बीच भने झडपका घटना बढ्दै गएका छन्। मंगलबार तनहुँको भीमदहमा कांग्रेस र एमाले कार्यकर्ता बीच कुटाकुट हुँदा 4 जना घाइते भएका थिए भने 5 जना प्रहरी समेत घाइते भएका छन्। त्यस्तै चितवनको भरतपुरमा नेकपा माओवादी केन्द्रले रेणु दाहाल मेयरमा हार्ने देखिएपछि माओवादी केन्द्रका कार्यकर्ताहरूले बोरामा पैसा लिएर बाँड्न थालेको बागी उम्मेद्वार उठेका जगन्नाथ पौडेलले आरोप लगाएका छन्। उनले त्यस्तो सूचना पाएको कारण आफूलाई त्रास भएको समेत बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी जेठ 2 गते बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनको पूर्व तयारीका लागि बिहीबार बिहान भारतीय वायु सेनाको विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। उक्त विमानमा भारतीय सैनिक अधिकारीको टोली र अति विशिष्ट पाहुनाहरूले प्रयोग गर्ने सवारी लगायत अन्य बन्दोबस्तका सामग्रीहरू रहेको विमानस्थलका प्रवक्ता श्याम किशोर शाहले जानकारी दिएका हुन्। भारतीय एयरफोर्सको IL-76 इल्युसिन विमान 192 तौलसहितको सामग्रीसहित अवतरण भएको हो। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय उडान समेत हो। पहिलो अन्तर्राष्ट्रिय उडान अवतरण गरेकाले विमानस्थलका कर्मचारीहरूले विमानमा आएका सबैलाई खादा उडाएर स्वागत गरेका थिए। यसअघि उक्त विमानस्थलमा नमुना उडान परीक्षण भएको थियो। साथै पूर्वी नवलपरासीको पहाडी बौद्धिकाली गाउँपालिकामा एमाले र कांग्रेस कार्यकर्ता बीच झडप हुँदा 3 जना घाइते भएका छन्। घटनामा दुवै दलले एकअर्कालाई दोष लगाएका छन्। जिल्ला प्रहरीका अनुसार मंगलबार दिउँसो 4 बजे भएको दुईपक्षीय झडपमा 3 जना घाइते भएका हुन्। उनीहरूमध्ये 1 जनाको अवस्था निकै चिन्ताजनक रहेको छ। बौद्धिकाली गाउँपालिका वडा नम्बर 1 को मिथुक्रममा भएको मौलाथर गाउँपालिका मंगलबार दिउँसो भलिबल खेलिरहेको अवस्थामा मोटरसाइकल र्यालीमा आएका एमालेका कार्यकर्ताले आक्रमण गरेको आरोप लगाइएको छ। स्थानीय लोक चोलाकान्त कडेलका अनुसार भलिबल खेलिरहेको अवस्थामा र्यालीमा आएका एमालेका कार्यकर्ताले कोटपिट गरेका हुन्। घाइतेमध्ये 1 जना गम्भीर घाइते छन्। उनको टाउकोमा निकै ठूलो चोट लागेको छ। जिल्ला प्रहरीले घटनास्थलमा प्रहरी निरीक्षकको टोली पुगेर घाइतेलाई उपचारका लागि पोखरा पठाइदिएको जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसगरी उता भने रुकुमपुरमा महिलाको हत्या आरोपमा वडा अध्यक्षका उम्मेद्वार सहित 3 जना पक्राउ परेका छन्। पुथाउ तरा गाउँपालिका 11 का वडा अध्यक्ष जयकुमार बुढा, नेकपा माओवादी केन्द्रको तर्फका वडा अध्यक्षका उम्मेद्वार कुमार सिंह र अर्का एक युवा अर्जुन बुढालाई प्रहरीले पक्राउ गरेको हो। 39 वर्षीय दोथी भनिने जुनमाया बुढाको हत्याको आरोपमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। वैशाख 26 गते नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मंगलबार रुकुमकोट जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजकुमार पहाडीले जानकारी दिएका हुन्। महिला हत्या आरोपमा केटानी जाहेरीपछि उनीहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक पहाडीको भनाइ छ। रोल्पाको थवाङ गाउँपालिका 1 घर भई माइतमे बस्दै आएकी दोथी 29 गते रातिदेखि हराएकी थिइन्। 19 गते राति हराएकी उनको शव 26 गते बिहान 9:30 बजे स्थानीय जंगलमा भेटिएको थियो। महिलाको शव भेटिए लगतै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। चुनाव प्रचार प्रसारका क्रममा वडा नम्बर 11 को तल्लो सेरामा एमाले र माओवादी कार्यकर्ता बीच 19 गते राति झडप भएको थियो। झडपको केही समयपछि नै ती महिला बेपत्ता भएको बताइएको छ। 20 गते परिवारले प्रहरीकोमा बेपत्ता भएको भन्दै खबर गरेका थिए। खोज तलासकै क्रममा 26 गते बिहान महिलाको शव भेटिएको हो। महिलाको हात खुट्टामा चोट देखिएको प्रहरीले जनाएको छ। जिल्ला अस्पतालमा रहेका चिकित्सकले पोस्टमार्टम गर्न नमानेपछि शव बुटुल पठाएर पोस्टमार्टम गरिने तयारी थालिएको छ। बुधबार प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायतको टोली घटनास्थलतर्फ गएको छ। नेकपा एमाले माओवादी कार्यकर्ताले महिलाको हत्या गरेको आरोप लगाएको छ।